भारतीय अभिनेत्री अमिषा पटेलमाथि ठगीको आरोप लागेको छ। रांची सिभिल अदालतले अमिषा र उनको व्यापारिक साझेदार कुणाल गुमार विरुद्ध चेक बाउन्स, धोकाधड़ी र धम्की गरेको आरोपमा उनीहरूमाथि वारेन्ट जारी गरेको हो। भारतीय संचार माध्यमहरूका अनुसार मुद्दाको सुनवाई भने अप्रिल 15 गरिनेछ। अजय कुमार सिंह नामका एक व्यक्तिले 17 नोभेम्बर 2018 अमिषा र कुणाल विरुद्ध मुद्दा दायर गरेका थिए। अमिषा र कुणालले म्युजिक एल्बम र फिल्मका नाममा आफूसँग पैसा लिएको तर फिल्म र एल्बम नबनाएको भन्दै अजयले मुद्दा दर्ता गराएका थिए। फिल्म देसी म्याजिकका लागि अमिषाले 2.5 करोड रुपियाँ लिएको र फिल्म नबनेपछि पनि पैसा फिर्ता नगरेको आरोप अजयले लगाएका छन्।